बार्सिलोना 4-0 कुनै समय थियो बार्सिलोनाको पुरै डाउनफल चलिरहेको थियो। खेलाडी चेन्जेसदेखि कोच चेन्जेससम्म धेरै सङ्घर्ष गरेको बार्सिलोनाले अहिले भने फर्स्ट एक टिम पाएको छ, जुन टिमले चाहिँ पहिलाको बार्सिलोना जस्तै टिकी टाका खेल्छ। टाका बार्सिलोनाको हजुरबाको पालादेखिको पर्फर्मेन्स हो। यो पर्फर्मेन्स चाहिँ बिचमा गएर चाहिँ कोच चेन्जेस खेलाडी चेन्जेस गरेर चाहिँ बिग्रिरहेको छ, तर अहिले भने त्यो गेमलाई फेरि निरन्तरता दिएको छ। लामिन यामालको पर्फर्मेन्सको के कुरा गर्नु, जसरी मेस्सीले पेप गार्डियोलालाई बेस्ट कोच बनाएको थियो त्यसरी नै अहिले लेभेन्डोस्कीले टप स्कोरर बनाइरहेको छ। समय अगाडिसम्म बार्सिलोनालाई कसले आएर जिताउँछ भन्दै थियो, तर अहिले बार्सिलोनालाई कसले रोक्छ भन्ने चाहिँ प्रश्न चिन्ह चाहिँ खडा हुन्छ है। गोल स्कोरको कुरा हेर्ने हो भने यति धेरै फरक गोल स्कोरहरू निक्लिरहेको हुन्छ, प्रत्येक गेममा 4-5 गोल ठोकिरहेको हुन्छ। यो परिवर्तनको लागि चाहिँ सिधै कोचलाई नै क्रेडिट जान्छ है त। पुरा भिडियो हेर्नको लागि चाहिँ युट्युबमा जानु होला, युट्युबमा पुरै भिडियो छ, मजाले हेर्नु।